यदि तपाईहरु बिरतामोड 5 झापाबाट हुनुहुन्छ र तपाईहरुले एसी सक्नु भएको छ र सहकारीमा काम गर्न चाहनुहुन्छ वा जबको खोजीमा हुनुहुन्छ भने तपाईहरुका लागि न्यू भिजन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले धेरै संख्यामा कर्मचारीहरु माग गरेको छ साथीहरु र यसको लागि हामीले कसरी अप्लाई गर्ने प्रोसेसहरु के छन् र हामीले आवश्यक कागजहरु के चाहिन्छ सम्पूर्ण जानकारी यसै भिडियोमा दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरीकन हेर्नु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गरी अलमा पनि सेट गर्न बिल्कुलै नबिर्सिनु होला ताकि आगामी दिनहरुमा तपाईहरुलाई यस्तै भ्याकन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलो सो साथीहरु आउनुहोस् आजको भिडियोलाई ढिला नगरीकन सिधै सुरु गरौ र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता र यस न्यू भिजन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले यो भ्याकन्सी 2079 साल 4 महिना 20 गते पब्लिश गरेको आजै मात्र सो तपाईहरुलाई म यस बारे सम्पूर्ण जानकारी अब दिन गइरहेको छु सो भिडियोलाई स्किप नगरीकन हेर्नु होला त्यसैगरी तपाईले देख्न सक्नुहुनेछ यस न्यू भिजन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पीरतमोड 4 झापाका लागि निम्न पदमा कर्मचारी आवश्यकता भएकाले देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरुबाट दरखास्त आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ र यस न्यू भिजन बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई चाहिँ बजार प्रतिनिधि पदका लागि दुईजना कर्मचारीहरू माग गरेको छ यस संस्थाले र यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र जबको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको लागि राम्रो हुनेछ र धेरैजना साथीहरूले बिरतामोडका लागि भ्याकेन्सी चाहियो भन्नुभएकोले मैले भ्याकेन्सी सम्बन्धी नोटिस लिएर आज उपस्थित भएको छु है त्यसै गरी तपाईँहरूले अब यस भ्याकेन्सीमा यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ तपाईँहरूको शैक्षिक योग्यता मात्र एसी पास हुनुहुन्छ भने तपाईँहरूले एप्लाई गर्न मिल्छ र यस भ्याकेन्सीका लागि यदि एप्लाई गर्दै हुनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूलाई आवेदन दस्तुर 200 रुपियाँ लाग्नेछ र त्यो 200 रुपियाँ चाहिँ फिर्ता नहुने गरी हुनेछ साथीहरू त्यो तपाईँहरूलाई फिर्ता गरिँदैन यदि तपाईँहरू सेलेक्ट हुनुभएन भने र तलब सुविधा तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरू कुनै पनि प्राइभेट कम्पनीमा काम गर्न जाँदाखेरि फर्स्टमै तपाईँहरूलाई थाहा हुँदैन बट तपाईँहरू यस भ्याकेन्सीमा सेलेक्ट हुनुभयो भने तपाईँहरूलाई त्यसपछि थाहा हुन्छ तपाईँहरूलाई कति स्यालेरी पे हुन्छ भनेर र सहकारी हुँदै तपाईँहरूलाई अन्य सेवा सुविधाहरू पनि दिइन्छ सो तपाईँहरूलाई यसमा राम्रै पे हुन्छ आई होप त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ आवश्यक कागजहरू अब तपाईँहरूले यो भ्याकेन्सीका लागि एप्लाई गर्दाखेरि तपाईँलाई आवश्यक पर्ने कागजहरू चाहिँ नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तपाईँहरूलाई आवश्यक पर्छ अभिभावकको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तपाईँहरूलाई आवश्यक पर्छ त्यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि अनुभव प्रमाणपत्रको प्रतिलिपि र तपाईँहरूले योभन्दा पहिला कुनै पनि सहकारी संस्था हुँदै काम गर्नुभएको छ वा लघुविदमा काम गर्नुभएको छ र तपाईँहरूसँग अनुभव छ भने तपाईँहरूले त्यसको प्रमाणपत्रको प्रतिलिपि पनि लानु होला र तपाईँहरूसँग अनुभव छ भने तपाईँलाई विशेष प्राथमिकता पनि दिइन्छ त्यसै गरी अब देख्न सक्नुहुनेछ तपाईँहरूले दरखास्त दिने स्थान र तपाईँहरूले दरखास्त कसरी दिने र कहाँ गएर दिने भन्दाखेरि चाहिँ संस्थाको कार्यालय बस्नेत मार्केट बिरतामोठमा गएर तपाईँहरूले दरखास्त दिन सक्नुहुनेछ कार्यालयमा है र यसको अनलाइन प्रक्रिया कुनै पनि छैन तर तपाईँहरूलाई अब अन्य थप केही जानकारी बुझ्न मन छ भने चाहिँ इमेल एड्रेस पनि प्रदान गरिएको छ र तपाईँहरूले इमेल मार्फत वा फोन नम्बर मार्फत पनि तपाईँहरूले अन्य थप केही जानकारी बुझ्न सक्नुहुनेछ तर तपाईँहरूले अब दरखास्त भर्नकै लागि चाहिँ तपाईँहरू कार्यालयमै जानुपर्ने हुन्छ र यसको कार्यालय भनेको बस्नेत मार्केट बिरतामोडमा रहेको छ है र तपाईँहरू त्यहाँ गएर तपाईँहरूले फोन गर्दा पनि तपाईँहरूलाई लोकेसन बताइनेछ र फोन नम्बर पनि तपाईँहरूलाई दिइएको छ र दरखास्त दिने अन्तिम मिति तपाईँहरूले देख्न सक्नुहुन्छ 2079 साल 4 महिना 20 गतेदेखि तपाईँहरूले 4 महिना 28 गतेसम्म फर्म भर्न सक्नुहुनेछ र 4 महिना 20 गतेदेखि उता तपाईँहरूले अब 28 गतेसम्म भर्न सक्नुहुनेछ र तपाईँहरूलाई अब बिचमा काहीँ कतै सार्वजनिक बिदा वा शनिबार आयो भने तपाईँले भोलिपल्ट पनि फर्म भर्न सक्नुहुनेछ कार्यालय समयभित्र 10 बजीदेखि 5 बजीसम्म र अब संस्थाको तपाईँहरूलाई सम्पर्क नम्बर दिएको छ अघि नै मैले तपाईँलाई भनि नै गएँ र तपाईँहरूले अब अन्य थप केही जानकारी बुझ्न मन छ भने कन्ट्याक्ट गरेर बुझ्नु होला साथै तपाईँहरूलाई इमेल एड्रेस पनि प्रदान गरिएको छ त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ पदपूर्ति समिति न्यू भिजन बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिरतामोड 4 झापा र यो चाहिँ बिरतामोडमा रहेको छ र तपाईँहरू अब काम गर्न चाहनुहुन्छ र यो भ्याकेन्सीमा इन्ट्रेस्टेड हुनुभयो भने तपाईँहरूले डाइरेक्ट कल गरेर लोकेसन कहाँ हो त्यो फर्स्टमा बुझ्नु होला त्यसपछि तपाईँहरू कार्यालयमा गएर फर्म भर्नुहोला र तपाईँहरूको छनौट किसिम भनेको तपाईँहरू फर्स्टमा सर्टलिस्टमा पर्नुपर्ने हुन्छ र जो जो साथीहरू सर्टलिस्टमा पर्नुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट आउँछ र जो जो साथीलाई कन्ट्याक्ट आउँदैन उहाँहरू
उम्मेदवारहरू सर्टलिस्टमा पर्नुहुन्न र सर्टलिस्टमा परेका उम्मेदवारहरूलाई मात्र अन्य प्रक्रियाका लागि बोलाइनेछ इन्टरभ्यूहरूको लागि। सो साथीहरू तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र आई होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गरी अलमा सेट गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू तपाईँलाई अन्य केही कन्फ्युजन छ, जान्न इच्छा छ र कहीँ कतै बुझ्नु भएन भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नहुन्जेलसम्मको लागि बाई।